नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तीनै तहको निर्वाचन समयमै सम्पन्न गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कोरोना नियन्त्रणमा कुनै कसर बाँकी नराख्ने जिकिर। मेलम्चीको पानी यसै वर्ष काठमाडौँ ल्याउने दाबी। उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा तीनै तहको निर्वाचन एकैपटक गर्ने बारे छलफल। निर्वाचन आयोग र कानुनविदसँग थप छलफल गरेर निष्कर्षमा पुग्ने सरकारको तयारी। कोरोना महामारी नियन्त्रणमा तीन तहका सरकारबीच समन्वयको अभाव। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउनमै व्यस्त। आज एकै दिन 10,000 संक्रमित थपिए। बजारमा जनस्वास्थ्यमाथि गम्भीर असर पर्ने नक्कली महको बिगबिगी। ठूलो परिमाणमा खाद्य मह बरामद। कच्चा पदार्थ र मेसिनसहित उत्पादक पक्राउ। र आइसिसी टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालको खेल तालिका सार्वजनिक। पहिलो खेल ओमानसँग उसैको मैदानमा 18 तारिकमा हुने। अब समाचार विस्तारमा। सत्तारूढ उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा तीनै तहको निर्वाचन एकैपटक गर्ने बारे छलफल भएको छ। बालुवाटारमा बसेको बैठकमा तीन तहको चुनाव एकैपटक गर्ने सम्भावनाका बारे छलफल भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, रामचन्द्र पौडेल, नारायण काजी श्रेष्ठ, बाबुराम भट्टराई, दुर्गा पौडेल सहितका नेताहरू सहभागी थिए। बैठकमा वैशाखमा संसदीय निर्वाचन र मङ्सिरमा स्थानीय निर्वाचन गर्ने प्रचण्डका प्रस्तावबारे पनि छलफल भए पनि कुनै निष्कर्ष भने निस्किएको छैन। दलहरूसँग थप छलफलपछि गरेर निर्वाचनबारे निष्कर्षमा पुग्न सत्तारूढ गठबन्धन सहमत भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पिसिआर विधिबाट 18,618 र एन्टिजेन विधिबाट 4,474 जनामा परीक्षण गर्दा 10,703 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै थप 766 जना संक्रमण मुक्त भएका छन् भने 3 संक्रमितको ज्यान गएको छ। नेपालमा कोरोना संक्रमितको संख्यामा दिन प्रतिदिन नयाँ रेकर्ड कायम हुँदै गएको छ। तर महामारी नियन्त्रणमा भने तीनै तहका सरकारले प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। बरु उनीहरू एकअर्कालाई आरोप प्रत्यारोप लगाउनमै व्यस्त छन्। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमितको संख्यामा दिन प्रतिदिन नयाँ रेकर्ड कायम भइरहेको छ, जसमा काठमाडौँ उपत्यकामा मात्रै दैनिक 6,000 बढी संक्रमित थपिरहेका छन्। बढ्दो संक्रमण दरको तथ्याङ्कले नै देखाउँछ काठमाडौँ कोरोना संक्रमणको हटस्पट बनिरहेको छ। तर महामारी नियन्त्रणमा भने स्थानीय सरकारहरू भूमिकाहीन देखिएका छन्। यसभन्दा पहिलो र दोस्रो लहरमा स्वास्थ्य सचेतना अभियानमा सक्रिय भएको काठमाडौँ मेयर फोरम अहिले चिर निन्द्रामा छ। सोही फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरका मेयर भने महामारी नियन्त्रणमा केन्द्र सरकारले बेवास्ता गरेकै कारण प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै आरोप प्रत्यारोपमै व्यस्त छन्। गर्ने त हामी नै हो नि। अलि पनि हिजो कोरोनाबाट देशलाई बचाउन र सिङ्गो उपत्यकालाई बचाउन, महानगर बचाउन हामी आफ्नो ठाउँमा क्रियाशील भयौँ। त्यसको कारणले जति क्षति होला भनेर अनुमान गऱ्यौँ, धेरै न्यून मात्र हामीले क्षति गर्न दियौँ। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। अहिले चाहिँ अलिक समान्तर रूपमा हिँडिरहेको हो कि जस्तो, या त स्थानीय सरकार हुने केही पनि होइन जस्तो उहाँले गर्ने अनि माथि गर नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुभूति भएको छ। हुन त संविधानले नै तीन तहका सरकारबीच समन्वय र सहकार्यको परिकल्पना गरेको छ। तर महामारी जस्तो विकराल समस्यामा पनि सबै आफ्नो तरिकाबाट अघि बढ्न नसक्दा समस्या समाधान उन्मुख देखिँदैन। यता शुक्रबार मात्रै पनि प्रधानमन्त्री शेरबहादुर देउबाले राष्ट्रको नाममा सम्बोधन गर्दै महामारी नियन्त्रणमा सरकारले उच्च प्राथमिकता दिएको बताए।
तर सरकारको भूमिकाबाट स्थानीय सरकार मात्रै होइन आम नागरिक पनि दिक्क छन्। आम नागरिकलाई सहज खोप दिलाउन नसकेको सरकारले सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गरेको छ। अहिले पनि खोप लगाउन तोकिएका स्थानमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। खोप सहज ढङ्गले दिलाउन नसकेको सरकारले सार्वजनिक ठाउँमा अनिवार्य गरेपछि नागरिक भने आक्रोशित छन्। यद्यपि प्रदेश सरकार भने आफ्नो भूमिकाप्रति सन्तुष्ट देखिन्छन्। प्रदेशले त अस्पताल सञ्चालन गरिरहेछ। कोरोनाको अस्पताल 276 को बेड चलाउँछ अहिले हामीले। ताकत छ। सङ्घीय सरकारलाई ताकत नभएको कुरा हामीले गर्दैछौँ होइन। सङ्घीय सरकारले बरु गरेन, उहाँ प्राइभेटलाई सम्झौता गरेर के भने पैसाको दुरुपयोग भनेर अहिलेसम्म छानबिन गरिरहेछ होइन। त्यही चलिरहेछ नि, विवाद चलिरहेछ नि। कतिपय अस्पतालहरूले पैसा पाएका छैनन् नि, अहिले पनि पाएको छैनौँ भन्छन्। अब त्यसमा छानबिन गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो सङ्घले देखियो, स्थान देखियो भने तिनै तहको सरकारले जे काम भएको छ तिनै तहको सरकारको बिचमै भएको हो। फेल हुँदा पनि तिनै तहको सरकार फेल हुने हो। हामी नेपालीहरू नै फेल हुने हो। हामी के भन्छ राजनीति गर्ने प्राणी नै फेल हुने हो। यिनी दलहरू नै फेल हुने हो, किनभने यी दलभन्दा बाहिर गएर सरकार छैन। त्यसो त देउबा नेतृत्वको सरकारले आफ्नो 6 महिना कार्यकाल गुजारिसकेको छ। यद्यपि महामारीका बेला सर्वपक्षीय छलफल र सबैलाई एकजुट बनाउनु पर्नेमा सरकार भने महामारी नियन्त्रण भन्दा चुनाव केन्द्रित गतिविधिमा व्यस्त छ। प्रतिपक्षी दलले पनि सरकारले आफ्नो 6 महिनामा महामारीलाई मजाक नै बनाएको आरोप लगाउँदै आएको छ। यस्तो अन्तर्राष्ट्रिय अलार्मिङ अवस्थाको पेन्डेमिकको बेलामा पनि सरकार रमाइलो गरेर बसिरहेछ भनेर ट्रेसिङ गरेर अनि टेस्टिङको जिम्मा प्रदेशलाई दिनु पर्यो र ट्रिटमेन्टको जिम्मा सङ्क्रामक रोग ऐनअनुसार र केन्द्र सरकारले त्यसको सञ्चालन गर्नु पर्यो। आवश्यक पर्छ भने हेल्थ इमर्जेन्सी लागू गर्नु परेन, वान डोर सिस्टम गर्नु पर्यो। आज एमसिसीले हिजो कोअर्डिनेसन गर्दै त्यो पनि छैन। भ्याक्सिन कसरी ल्याउने हो त्यो पनि छैन। अब निडलहरू पाइएन भने त्यतिकै अलपत्र छ। अनि एकातिर बुस्टर डोजको कुरा गर्छ, पहिलो डोज नपाएको त्यत्रो जनसङ्ख्या छ होइन। अनि यो क्षमता बढाउनु परेन। परिणाम त पछिल्लो 15 दिनको अवधिमै 50,000 बढी संक्रमित थपिएका छन्। महामारी नियन्त्रणमा तिनै तहका सरकारले प्रभावकारी भूमिका खेल्न नसक्दा आम नागरिक भने कोरोना महामारी र त्रासको चपेटामा परेका छन्। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भिडभाड जन्य गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि सवारी साधनमा जोर बेजोर प्रणाली लागू गरिएको बताएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयले आज रातिदेखि उपत्यकामा चल्ने सवारी साधनहरूमा जोर बेजोर प्रणाली लागू गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले भिडभाड जन्य क्रियाकलाप र गतिविधिहरूलाई रोक्न सवारी साधनमा जोर बेजोर प्रणाली लागू गर्नु परेको बताउनुभयो। सवारी साधनको जोर बिजोर प्रणालीले आवश्यकता भन्दा बाहेकका गतिविधिलाई निरुत्साहित गर्ने ठहरका साथ प्रशासनले यस्तो निर्णय गरेको उहाँले बताउनुभयो। संक्रमणको यो स्तरको वृद्धि हुँदा पनि सामाजिक रूपमा चाहिँ त्यसले चाहिँ अझ पनि मानिसहरूको आवत जावत हिँडडुल भिडभाड चाहिँ अझ पनि चाहिँ नघटिरहेको चाहिँ अवस्था देखिएपछि यो सवारी साधनको चाहिँ व्यवस्थापनको पाटोबाट यसलाई जोरबिजोरको हिसाबले गएको हो र यसले चाहिँ अत्यावश्यक काममा जान पर्ने बाहेक अन्य मान्छेहरूको गतिविधिलाई चाहिँ यो जुन भिडभाड जन्य गतिविधि छ क्रियाकलाप छ त्यसलाई केही हदसम्म यसलाई निरुत्साहित गर्छ भन्ने चाहिँ यसको मकसद हो। सवारी साधनमा जोर बिजोर प्रणाली लागू भए पनि उपचार लगायत अत्यावश्यक सेवा प्रवाहका लागि भने समस्यामा नपार्ने उहाँले स्पष्ट पार्नुभयो। मध्य प्रदेशको बजारहरूमा अत्याधिक भिड देखिएको छ। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिए पनि स्थानीय तहमा भने सतर्कताको अभाव देखिएको छ। बजारमा भिडभाड अत्याधिक देखिएको छ भने सर्वसाधारणहरू स्वास्थ्य मापदण्ड अपनाउन छाडेका छन्। बिना मास्क बजारमा सर्वसाधारणहरू आवत जावत गर्ने गरेका छन् भने भिडभाड समेत देखिएको छ। मध्य प्रदेशमा 14 जनामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका निर्देशक विजय झाले जानकारी दिनुभयो।
अहिलेसम्म ओमिक्रोनको अवस्था हाम्रो चाहिँ नि लेस देन 3% चाहिँ नि पोजिटिभ देखिएको छ। जस्तै अहिलेसम्म हामीले 527वटा स्याम्पल जाँच गर्दाखेरि 14वटा चाहिँ नि पोजिटिभ आएको छ। त्यो भनेको लेस देन 3%, 3%भन्दा कमै छ सम्भावित ओमिक्रोनका केसहरू। प्रदेशमा राजनीतिक दलहरूले समेत कोभिड नियन्त्रणका लागि लागू गरेको स्वास्थ्य मापदण्डको व्यवस्था गर्दै आफ्नो गतिविधिलाई अगाडि बढाउने गरेको पाइएको छ। पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै सरकार सम्हालेको 6 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा देउवाले कोभिड नियन्त्रण र आर्थिक वृद्धि दरमा सरकार सफल रहेको उल्लेख गरेका छन्। देउवाले सरकार सही दिशामा अघि बढेको दाबी समेत गरेका छन्। एक रिपोर्ट। असार 29मा कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले 6 महिनापछि राष्ट्रका नाममा सम्बोधन गरे। सम्बोधनका क्रममा देउवाले कोभिड-19 नियन्त्रण र आर्थिक क्रियाकलाप वृद्धिको विषयलाई जोडतोडले उठाए, जबकि दुवै विषयमा सरकार असफल जस्तै देखिन्छ। आगामी वर्षलाई निर्वाचन वर्षका रूपमा सम्बोधन गरेका देउवाले सबै तहको निर्वाचनको तयारी गर्न आह्वान गरे, तर कानुनले स्पष्ट निर्देशित गरेको विषयलाई आफू अनुकूल बनाउन खोजेर सत्ता गठबन्धनले कुन तहको निर्वाचन पहिला गर्ने यसमै रस्साकस्सी सीमित बनाएको छ। एक वर्षभित्रै 3 पद निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। कोरोना भाइरस नियन्त्रण र नागरिकको जीवन रक्षामा सरकारले उल्लेखित प्रगति गरेको देउवाको दाबी छ। 65% नागरिकले पूर्ण मात्रा खोप लगाएको उल्लेख गर्दै आगामी चैत मसान्तसम्म खोप लगाउन लायक सबैले लगाइसक्ने प्रधानमन्त्री देउवाको जिकिर छ। यस अवधिमा 19 वर्ष माथिका 1,99,22,164 खोप लगाउने योग्य नेपाली जनतामा 65%लाई पूर्ण मात्रामा खोप उपलब्ध गराइएको छ भने 78%, 3%लाई पहिलो डोजको खोप वितरण गरिसकिएको छ। पछिल्लो 5 महिनाको अवधिमा अर्थतन्त्रका सबै सूचक ओह्रालो दिशामा छन्। सरकारले विकास बजेट समेत खर्च गर्न सकिरहेको छैन। अर्थतन्त्र नबुझेको व्यक्तिको हातमा मन्त्रालयको तालाचाबी पुगेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको चर्को आलोचना भइरहेको छ। तर आफूले सरकारको नेतृत्व गरेपछि आर्थिक क्रियाकलापमा सुधार भएको दाबी गरेका देउवाले आर्थिक वृद्धि दर गत वर्षको भन्दा माथि हुने उल्लेख गरेका छन्। मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्वयक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई परिवर्तन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने, निकासीजन्य वस्तुको उत्पादन गरी वृद्धि निकासी बनाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचार गर्ने कारबाहीको छानबिन, अनुसन्धान र तहकिकातका लागि अग्रसरता लिने कार्यहरू भएका छन्। प्रधानमन्त्री देउवाले 59 किलोमिटर विद्युतीय प्रसारण लाइन थप गरेको विषयलाई गौरवका साथ प्रस्तुत गरेका छन्। 6 महिनाको अवधिमा 177 किलोमिटर सडक कालोपत्रे भएको विषय पनि देउवाको उपलब्धिको ग्राफमा चढेको छ। तर जनताको चरम आलोचनाबारे देउवा मौन छन्। कानुनको स्पष्ट व्यवस्थामाथि बुट बजारेर स्थानीय तहलाई पन्छाउँदै राजनैतिक स्वार्थ सिद्धका लागि संसदीय निर्वाचन पहिला गर्ने गठबन्धनको तयारीका विषयमा पनि देउवा मौन छन्। बरु प्रधानमन्त्री देउवाले गलत दाबी गर्दै सम्बोधनको अन्त्य गरेका छन्। उनले भनेका छन्, छोटो अवधिमा गरिएका कार्य र हासिल भएको प्रगतिले सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ। सरकार सही दिशामा अघि बढेको स्पष्ट छ। छोटो अवधिमा गरेका कार्य र हासिल भएको उपलब्धिहरूले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महानगरीय अपराध महाशाखाले गुणस्तरहीन मह उत्पादन गरेर बिक्री गर्ने 1 जनालाई पक्राउ गरेको छ।
महाशाखाले 38 वर्षीय नरबहादुर श्रेष्ठलाई 7,000 केजी भन्दा बढी गुणस्तरहीन मह तथा मह बनाउन प्रयोग हुने सामग्री सहित पक्राउ गरेको हो। उनले कसरी यस्तो मह उत्पादन गर्दै आएका थिए त? एक रिपोर्ट। महानगरीय अपराध महाशाखाले गुणस्तरहीन मह उत्पादन गरी बिक्री वितरण गर्ने 38 वर्षीय नरेश श्रेष्ठ भन्ने नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 घर भई काठमाडौँ ज्याठा बस्ने उनले चिनी पानी गुल्कोजको झोल र केही मह प्रयोग गरेर नक्कली मह बनाएर बिक्री वितरण गर्दै आएका थिए। उनलाई बनाउँदै गरेको केमिकलयुक्त गुणस्तरहीन 600 केजी मह र 6,500 केजी कच्चा पदार्थ सहित प्रहरीले पक्राउ गरेको हो। महाशाखाले 10 दिन अघि ज्याठा क्षेत्रमा विभिन्न वस्तु मिसाएर मह बनाउने गरेको सूचना प्राप्त गरेको थियो। लगत्तै नमुना सङ्कलन गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा परीक्षणका लागि पठाएको थियो। विभागले उक्त मह अखाद्य रहेको प्रमाणित गरेपछि महाशाखाले हिजो छापा मारेको हो। श्रेष्ठले विगत 7 वर्षदेखि आफ्नो श्रीमतीको नाममा नतिजा प्याकेजिङ सञ्चालन गर्दै आएका थिए। त्यही कम्पनीका आधारमा उनले स्पर्श नाम दिएर मह बिक्री गर्दै आएको प्रहरीले बताएको छ। नरेश भन्ने नरबहादुर श्रेष्ठ, जसको चाहिँ सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 6 नम्बर वडाका 38 वर्षका व्यक्ति हुन्, जसले अहिले यो सञ्चालन गर्दैछन्। उनले चाहिँ यो स्पर्श मह भन्नेको ब्रान्डबाट चाहिँ बजारमा बिक्री वितरण गरेको पाइयो। तर त्यो स्पर्श ब्रान्ड भन्ने पनि काहीँ सरकारी निकायहरूमा दर्ता भएर कानुन सम्मत हिसाबले सञ्चालन भएको पाइएको छैन। 7,000 केजी तयारी भएर जाँदाखेरि त करिब अब 42 लाख रुपियाँ जतिको यो जुन सामानहरू अहिले बरामद भएको छ। डाटाहरू भनौँ न, उहाँहरूको खातापाता हिसाब किताबहरू हेरिसकेपछि कति चाहिँ बजारमा गएर कति कारोबार भयो भन्ने कुराहरू चाहिँ अहिले खोतल्दैछौँ हामीले। श्रेष्ठले मह बनाउनका लागि 30% गुल्कोज, 30% चिनी र बाँकी 40% मह बनाउन प्रयोग हुने कच्चा पदार्थ मिसावट गरी मह उत्पादन गर्ने गरेको पाइएको छ। उत्पादित गुणस्तरहीन मह उनले काठमाडौँ, भक्तपुर र पोखराका होटल रेस्टुरेन्टहरूमा थोक तथा खुद्रा बिक्री वितरण गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। पक्राउ परेका उनले नतिजा प्याकेजिङ श्रीमतीको नाममा चलाए पनि स्पर्श हनी ब्रान्डमा भने कुनै कम्पनी दर्ता नगरेको समेत पाइएको छ। तर उल्टै उनले भने आफूले बजारलाई जस्तो चाहियो त्यस्तै मह उत्पादन गरिरहेको र यो कुनै नौलो विषय नभएको बताएका छन्। यति मात्र नभएर उपत्यकामा खपत हुने अधिकांश मह यसरी नै उत्पादन हुने गरेको समेत उनको दाबी छ। अनि यो अहिले उपत्यकाभरिको सबै मह यस्तै हो, जसले खाए जहाँको खाए पनि यो प्रोसेस यही हो मह भन्नुको मतलब तपाईँ जस्तो सप्लायर्स धेरै छन् यहाँ। 20 वटा जति कम्पनी मह बनाउने 20 वटा भन्दा बढी कम्पनी छ उपत्यकामै। मिसाउने चाहिँ के मिसाउने हो यसमा? यही ग्लुकोज र चिनी, यही मह मिसाउने। श्रेष्ठले मह उत्पादन गर्दै आएको डेराबाट प्रहरीले मह बनाउन प्रयोग हुने मेसिन, प्याकिङका बट्टा, स्टिकर तथा कच्चा पदार्थ समेत बरामद गरेको छ। श्रेष्ठले हाल उपत्यकामा यसरी मह उत्पादन गर्ने 20 भन्दा बढी कम्पनीहरू रहेको र ती सबैले उत्पादन गर्ने प्रक्रिया आफ्नो जस्तै रहेको समेत दाबी गरेका छन्। कोरोना महामारीलाई मध्यनजर गर्दै व्यवसायीहरूले सरकारले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर अर्थतन्त्र अघि बढाउने रणनीति नभएको व्यवसायीको आरोप छ। एक रिपोर्ट। कोरोनाको भयावह अवस्था देखिएपछि विगतका दिनमा भएका लकडाउनले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीहरूले अब कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सहजता प्रदान गर्नुपर्ने माग गरेका छन्। संकटको बेलामा सरकारले पर्यटन व्यवसाय लगायतका अन्य व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अघि बढ्नुपर्ने पर्यटन व्यवसायी नीलहरी वास्तुलाले बताए। उनले यस्तो बेलामा सरकारले सहुलियत ऋण उपलब्ध गराएर स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिन माग गरे। व्यवसायी वास्तुलाले व्यवसायीहरूले पनि एउटा पेशामा मात्रै आधारित भएर काम गर्न नहुने बताए। उनले राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नो पेशाबाटै पलायन हुने अवस्था आइसकेको बताए। र अब यसरी निषेधाज्ञै गरेर लकडाउनै गरेर मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुनै एउटा आफ्नो काम गर्नका लागि, व्यवसाय गर्नका लागि चाहिँ तपाईँको चाहिँ पुरै एउटा चाहिँ मतलब घरमै राखेर या हामीले गर्नु हुँदैन, या यो निषेधाज्ञा यो हिँड्नु मिल्दैन, यो काम गर्न चाहिँ सबै बन्द गर्नुपर्छ भन्ने खालको तरिकाले त यसरी त हामी यो राज्य स्तरबाट हेर्दाखेरि कहीँ पनि पुग्न सकिएला जस्तो मलाई लाग्दैन। तर राज्यले केसम्म यसलाई गर्न सक्छ भनेदेखि राज्यले एउटा प्रोटोकल तयार गरेर त्यो प्रोटोकलमा चाहिँ
सबजना अट्ने गरी एउटा प्रोटोकल तयार गरेर प्रोटोकलमा हिँडाउन चाहिँ राज्यको तर्फबाट चाहिँ तयारी गर्नुपर्छ र हामी आम जनताले पनि हामीले त्यो कुराहरू चाहिँ हामीले मान्नुपर्छ। त्यस्तै यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले खोप कार्ड हेरेर मात्रै विमानमा चढ्न दिने भन्ने निर्णय अव्यावहारिक भएको बताए। उनले सरकारले यो निर्णयका लागि मात्रै गरेको भन्दै व्यवहारमा उतारेर कार्यान्वयन गर्न नसकिने बताए। उनले सबै बालबालिकाहरूले कोरोना विरुद्धको खोप नलगाइसकेको र नेपालमा पनि पर्याप्त जनसङ्ख्याले खोप नपाएकाले सरकारले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान कठिन रहेको बताएका छन्। सीसीएमसी लगायत यो जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेको छ खोप कार्ड हेरेर मात्र बोर्डिङ पास दिने भन्ने। अब यो निर्णय त भएको छ तर व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अलिकति गाह्रो छ। अब खालि निर्णयको लागि मात्रै निर्णय हो भने त ठिक हो तर यसलाई राम्रोसँग कार्यान्वयन गर्ने हो भने चाहिँ अलिकति समस्या पर्न आउँछ। किन भन्दाखेरि अब अहिलेसम्म नेपालीहरू 35 to 40% मात्रै खोप लगाएको अवस्था छ। अब त्यो बाँकी 65% चाहिँ प्लेन जहाज चढ्न पाउने कि नपाउने त्यो अवस्था पनि छ। अर्को कुरो 18 वर्षभन्दा मुनिकोले खोप लगाइसकेको अवस्था छैन। अब बच्चाहरूलाई चढ्न दिने कि नदिने अब कार्यान्वयन गर्ने हो भने त त्यो सबै राम्रोसँग कार्यान्वयन गर्नु पर्यो। होइन भने खालि यो निर्णयको लागि मात्रै गरेर चाहिँ अलिकति अव्यावहारिक छ जस्तो लाग्छ। त्यस्तै होटल संघका उपाध्यक्ष विनायक शाहले सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर कोरोनासँगै अर्थतन्त्र अघि बढाउने रणनीति नरहेको बताए। उनले सरकारले विगतमा चाहिँ यस वर्ष पनि निर्देशन जारी गर्दा अर्थतन्त्रलाई उकास्न कुनै पहल नगरेको बताए। उपाध्यक्ष शाहले व्यवसाय टिकाउने कुरामा पनि ध्यान दिनुपर्ने भन्दै आर्थिक गतिविधिलाई पनि चलायमान बनाएर अघि बढ्नुपर्ने बताए। सरकारले नै 25 जना भन्दा बढी एक ठाउँमा भेला नहुने भनेको छ। अनि त्यसको फेरि विभिन्न प्रावधानहरू एन्टिजेन गर्नुपर्ने PCR गर्नुपर्ने यी कुराहरू खालि कन्ट्रोलिङ कुराहरू मात्रै छ। त्यसले गर्दाखेरि झन् गाह्रो अप्ठ्यारो बढेको छ। एउटा के देखिया छ भन्दाखेरि अब अरू देशको पनि अभ्यास कि अब यो सङ्क्रमण विश्वव्यापी छ। सङ्क्रमण बचाउनु पर्यो। हाम्रो नेपालीको जीवज्यान बचाउनु सबैको कर्तव्य हो। हाम्रो पनि हो सरकारको पनि हो। सरकारले गरेको हरेक कदममा हाम्रो साथ सहयोग हुन्छ नै। तर अब सरकारले जुन 36 बुँदे अथवा सिडिओ साहबहरूले DMCCहरूले अब 27 बुँदे विभिन्न यो निर्देशनहरू आयो। निर्देशनमा खालि कन्ट्रोलिङ कुराहरू मात्रै छ। रोक्ने कसरी भन्ने मात्रै कुराहरू छ। सँगसँगै के आउनु पर्थ्यो भन्दाखेरि रोजीरोटी व्यवसाय जीवनयापन पनि कसरी गर्ने त? रोग पनि छ भोग पनि छ। अब सबै कुरा भन्दै गर्दाखेरि मान्छेले के खान्छ त? उपाध्यक्ष शाहले सरकारले आर्थिक क्षेत्रलाई नजरअन्दाज नगरी सँगै लिएर जानुपर्ने बताए। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने सवारी साधनमा जोर बिजोर प्रणाली लागू भए पनि अत्यावश्यक सेवा प्रवाहका लागि भने समस्यामा नपार्ने बताउँदै आएको छ। अब बाँकी समाचार। सर्वसाधारणको लापरवाहीले स्वास्थ्य कर्मीहरूमा कोभिड संक्रमण बढ्ने भन्दै सावधानी अपनाएर काम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ध्यान आकर्षण गराएको छ। स्वास्थ्य कर्मीहरूमा कोभिड संक्रमणको दर बढ्न गई स्वास्थ्य सेवा प्रवाहमा प्रत्यक्ष असर गर्ने भन्दै आम नागरिकहरूलाई स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन भाइरस स्वास्थ्यका हिसाबले कम जोखिमपूर्ण रहे पनि संक्रमण दर बढाइरहेको बताउनु भयो। ओमिक्रोनको संक्रमणलाई हेर्दा यो धेरै संक्रामक रहेको छ। यसले कुनै वर्ग खोप लगाएको नलगाएको केही छुट्टिने अवस्था छैन। सबै वर्गहरू संक्रमित भइराख्नु भएको देखिन्छ। तीव्र संक्रामक भएको हुनाले एकजना संक्रमण पुष्टि भयो भने हामी बसेको ठाउँहरूमा हाम्रो परिवारमा अरू व्यक्तिहरू पनि संक्रमणको त्यो चक्रमा आएको हामीले देखिरहेका छौँ। धेरै मान्छेहरू एक ठाउँमा संक्रमण हुँदाखेरि वरिपरिका त्यो संक्रमणको सङ्ख्यामा पुष्टि हुनेहरूमा परिरहनु भएको छ। तर यति हुँदाखेरि जोखिमको हिसाबले तुलनात्मक रूपमा पहिलेको भेरिएन्टहरूभन्दा कम जोखिमपूर्ण स्वास्थ्यका हिसाबले कम जोखिमपूर्ण देखिन्छ। सहप्रवक्ता अधिकारीले कोभिड-19 संक्रमण पुष्टि भएको 7 दिनसम्म अनिवार्य रूपमा आइसोलेसनमा बस्नुपर्ने र त्यसपछि पनि लक्षण देखिए थप आइसोलेसनमा बस्न सुझाव दिनुभयो। नेपाल प्रहरीले कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोन संक्रमित भएका प्रहरीहरूको स्वास्थ्य अवस्था जटिल नभएको जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक
विष्णु कुमार केसीले कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनबाट प्रहरीहरू पनि संक्रमित भएको तर स्वास्थ्य अवस्था जटिल नरहेको बताउनु भएको हो। उहाँले संक्रमितहरूको संख्या थपिँदै गए पनि नेपाल प्रहरीको काममा भने प्रभावित हुने अवस्था नरहेको स्पष्ट पार्नुभयो। प्रवक्ता केसीले फ्रन्ट लाइनमा खटिने प्रहरीहरूका लागि सहज ढङ्गले बुस्टर खोपको व्यवस्था मिलाइएको पनि बताउनु भयो। अहिले ओमिक्रोन यो कोभिडको तेस्रो भेरिएन्टको महामारीमा नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरूको पनि यसमा समस्या देखिएको अवस्था छ, जसमा तर ठुलो सङ्ख्यामा नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूले दोस्रो मात्रा खोप पनि लिइसकेको अवस्था छ भने अब अर्को फ्रन्ट लाइनमा खटिने प्रहरी कर्मचारीहरूलाई तेस्रो डोज अथवा बुस्टर डोज दिने प्रक्रिया पनि अगाडि बढिसकेको अवस्था। कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनबाट नेपाल प्रहरीमा 671 जना संक्रमित भए पनि कुनै पनि स्वास्थ्य जटिलता नदेखिएको प्रवक्ता केसीले बताउनु भयो। नेपाली कांग्रेस आबद्ध नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेको छ। आज नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले काठमाडौँको कोटेश्वर मीन भवन माइतीघर मण्डला सहितका स्थानमा भेला भई पेट्रोलियम पदार्थ सहितको दैनिक उपभोग्य वस्तुहरूमा वृद्धि गरेको मूल्य तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। त्यस क्रममा उनीहरूले मूल्य वृद्धिको विरोधमा हस्ताक्षर सङ्कलन पनि गरेका छन्। मूल्य वृद्धिको चर्को मारमा परेपछि त्यसको विरोधमा हस्ताक्षर अभियान समेत सञ्चालन गरिएको र त्यो छिट्टै सरकारलाई बुझाउने नेपाल विद्यार्थी संघ प्राविधिक विद्यार्थी परिषदका अध्यक्ष आदर्श मल्लले जानकारी दिनुभयो। वृद्धिले चाहिँ अप्ठ्यारो परेका जनताहरूले चाहिँ हाम्रो यो के अरे समर्थनमा हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरेका छौँ। यो हस्ताक्षर हामीले सम्पूर्ण चाहिँ हस्ताक्षर हाम्रो चारै ठाउँबाट हाम्रो हस्ताक्षर सङ्कलन भइसकेपछि हामीले यो सङ्कलन गरेको चाहिँ यो हस्ताक्षर चाहिँ लिएर हामीले प्रधानमन्त्रीलाई हुन्छ कि चाहिँ के अरे हाम्रो मन्त्रालय हाम्रो मन्त्रालयमा हुन्छ कि हाम्रो यो के अरे जिल्ला प्रशासन कार्यालय लगायत 3-4 ठाउँमा हामीले चाहिँ यो चाहिँ के अरे सङ्कलन गरिएको चाहिँ हस्ताक्षर बुझाउने हामीले अभियान चाहिँ गरेका छौँ। नेपाल आयल निगमले गत बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियममा प्रति लिटर 3 रुपैयाँ, डिजेल तथा मट्टी तेलमा पनि 3 रुपैयाँ मूल्य बढाएको थियो। पत्रकार एलबी विश्वकर्माको निधनको विषयमा निजामती कर्मचारी अस्पतालले छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने प्रेस काउन्सिल नेपालले माग गरेको छ। टिभी टुडेमा कार्यरत पत्रकार एलबी विश्वकर्माको बिहिबार पाटन अस्पतालमा निधन भएको थियो। उपचारका लागि निजामती कर्मचारी अस्पताल पुगेका विश्वकर्मालाई थोरै पैसा अबुक भएका कारण सो अस्पतालले भर्ना नगरी पाटन अस्पताल रिफर गरेको भन्दै आफन्तजनले उहाँको निधनको दोष निजामती कर्मचारी अस्पताललाई दिएको समाचारहरू बाहिरिएका छन्। यसै सन्दर्भमा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत नेतृत्वको टोलीले शुक्रबार अस्पताल प्रशासन पुगी अस्पतालले गरेको लापरवाहीको सम्बन्धमा छानबिन गरी दोषी उप कारबाहीको माग गरेको हो। हाम्रो एलबीजीको मृत्यु सन्दर्भमा विभिन्न कुराहरू बाहिर आए। हस्पिटलको लापरवाहीको कारणले, सिभिल हस्पिटलको लापरवाहीको कारणले र कतिपय थोरै पैसा मध्यराति बुझाउन नसकेको कारणले पनि उहाँको टाइममा उपचार भएन र मृत्यु भयो भन्ने विषयमा कुरो उठेको हुनाले यो विषयमा ध्यानाकर्षण गराउन र यदि अस्पतालको लापरवाही हो भने त्यो लापरवाही मिडियामा अहिले आएको छ, त्यो विषयमा चाहिँ छानबिन होस् र दोषीमाथि कारवाही होस् र पीडितलाई चाहिँ क्षतिपूर्ति पनि दिलाउनको लागि हामी प्रेस काउन्सिल नेपालको टिम आज आएर हामी प्रशासनमा कुरा राखेका छौँ। अध्यक्ष बस्नेतले अस्पतालले के कस्तो प्रक्रिया अघि बढाउँछ केही दिन पर्खने र सोही अनुसार प्रेस काउन्सिलले कदम चाल्ने बताउनु भयो। अब आर्थिक समाचार। यति बेला मुलुकको अर्थतन्त्र चरम सङ्कटमा छ। सबैजसो सूचक नकारात्मक छन्। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च छ।
निजी क्षेत्र समेत खुसी छैनन्, तर अर्थमन्त्री भने गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। एक रिपोर्ट। किन अर्थ त आजको त भोलिदेखि आज हामीले सुरु गरेका काम हाम्रा प्रयासहरूको रिजल्ट भोलि आउने हो। यो त हिजोको कुरा हो, हिजोको कुरा आज आइरहेछ, हामीले बेहोरिरहेका छौँ। यो भनाइ हो अर्थतन्त्रको बागडोर सम्हालेका मन्त्री जनार्दन शर्माको। उनी यतिसम्म गैर जिम्मेवारी हुन्छन् भनेर जनताले परिकल्पना समेत गरेका थिएनन्, किनकि उनी ऊर्जा मन्त्री हुँदा देशलाई बिजुली मार्फत उज्यालो बनाएको जनताले बिर्सिएका थिएनन्। तर जति बेला उनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले त्यसपछि क्रमशः मुलुकका आर्थिक सूचक नकारात्मक हुँदै गए। यतिसम्म कि यति बेलै शोधानान्तर हालसम्मकै उच्च घाटादेखि विदेशी मुद्रा सञ्चितमा कमीसँगै रेमिटेन्समा पनि लगातार गिरावट आइरहेको छ। विदेशी मुद्रा सञ्चितमा कमी, व्यापार घाटा, रेमिटेन्समा कमी, पुँजीगत खर्चमा कमी देखिएको छ। त्यस्तै विदेशी विनिमय सञ्चित पनि घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले नै देखाएको छ। त्यस्तै जनताले दैनिक जीवनमा भोगिरहेको मूल्य वृद्धि निकै भयावह छ। आफ्नै आम्दानी र खर्च मिलान गर्न नसकेर मानिस असुरक्षित महसुस गरिरहेका छन्। आयातमा भइरहेको वृद्धि तथा खाद्यान्नमा भएको अनियन्त्रित मूल्य वृद्धिले महँगी बढाएको विश्लेषण समेत भइरहेको छ। तर अर्थमन्त्री भने गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेका छन्। हिजोको कुरा नदोहोरियोस् भनेर आज सचेत भएर भोलि राम्रो गर्ने कुरा मात्रै आजको आज अर्थतन्त्रलाई उलटपुलट गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। सानातिना कुरा गर्न सकिएला, तर हिजोदेखि हामीले बनाएका नीतिहरू छन्, नियमहरू छन्, हाम्रा मान्यताहरू छन्, हामीले गरेका अभ्यासहरू छन्, ती अभ्यासहरूले पारेका प्रभावहरू अहिले थोरै देखिएको के हो भन्दाखेरि अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डबाट हामी तल कहीँ पुगेका छैनौँ। 7 महिना 6.8 को वरिपरिमा छौँ। त्यसलाई हामी अलिकति फेरि लाग्छ मलाई 1.5 महिना 2 महिना हामी त्यसलाई अर्को ठाउँ पुर्याइहाल्छौँ। हामीले धेरै किसिमका टुल्सहरू तयार गरेका छौँ। अर्थमन्त्रीलाई आर्थिक सूचकले मात्र होइन समग्र निजी क्षेत्रले समेत घचघच्याइरहेको छ। अर्थमन्त्रीले निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा गरेको छलफलमा अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग मानिने निजी क्षेत्र रुष्ट देखियो। विदेश जाने श्रमिकले नेपालमा रेमिटेन्स नपठाए मुलुक आर्थिक रूपमा चल्न नसक्ने अवस्था सृजना भएको उद्योगीहरूको गुनासो थियो। त्यस्तै कोरोनाका कारण अझै पनि बन्द रहेका 13% पर्यटन तथा लघु उद्योग तथा साना उद्योगका विषयमा सरकार गम्भीर नभएका कारण अर्थतन्त्र झन्झन नाजुक अवस्थामा पुगेको उनीहरूको आरोप छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्र बिस्तारै तङ्ग्रिन थालेको भए पनि पछिल्लो समय बजारमा देखिएको तरलताको समस्याले अर्थतन्त्र ओह्रालो लाग्न थालेको समेत उनीहरूको गुनासो छ। कोभिड-19 पछि पक्कै पनि हाम्रो अर्थतन्त्र तङ्ग्रिन थालिसकेको थियो, तर तरलताको अभावले फेरि अलि स्लो डाउन भइसकेको छ। ब्याज दर महँगिन थालिसकेको छ र पुँजीगत खर्च हुन त 6 महिनामा 13% मात्रै रहेको छ। निजी क्षेत्र निकै नै तपाईँको हरेसमेन्ट भएको छ। एकदमै अहिले मार्केटमा तपाईँ हेर्नुभयो भने हेर्दै जानुहोस् कति व्यापारीहरू पलायन हुन्छ। 1-2टाको त सायद पत्र पत्रिकामा कुरा पनि आइसक्यो। यसले हाम्रो अर्थतन्त्रलाई धेरै तपाईको यसले नकारात्मक प्रभाव लान्छ। यति बेला निजी क्षेत्र यतिसम्म रुष्ट छ कि अर्थमन्त्रीले आयोजना गरेको कार्यक्रममा मन्त्रीकै सामुन्ने उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालले त सरकारकै कारण उद्योगी व्यवसायीको मनोबल कमजोर बन्दै गएको आरोप लगाए। सरकारले उद्योगी व्यवसायीसँग गरेको सम्झौता अनुसार काम गर्दा बदनाम गर्न नमिल्ने अध्यक्ष अग्रवालको भनाइ थियो। निजी क्षेत्रलाई सरकारले नै बदनाम गराउँदा लगानीको वातावरण तथा विदेशी लगानी समेत आगामी दिनमा आउन नसक्ने अध्यक्ष अग्रवालले चेतावनी दिए। व्यापारी र उद्योगीहरूको मनोबल जुन छ एट इट्स लोवेस्ट भइराखेको छ। आजको दिनमा लगानी गर्ने जुन एउटा इच्छा र लगानीको एउटा सेन्टिमेन्ट्सको पनि अभाव हामीहरूले पाइराखेको छौँ। यसका विभिन्न कारणहरू छन्, जसरी कोभिडको पनि कारण छ, लिक्विडिटीका पनि कारण छ र ब्याङ्कबाट लोन नपाउने पनि कारणहरू छ। छलफलमा उद्योगी व्यवसायीहरूले सरकारलाई व्यापार घाटा तथा शोधानान्तर स्थितिलाई सन्तुलित बनाउन आयातमा छोटो समयका लागि थप कडाई गर्न सुझाव दिएका थिए। आन्तरिक उत्पादनमा ब्याज दर आयातको तुलनामा सस्तो हुनुपर्ने, पेट्रोलियम पदार्थको मूल्य भारतको मूल्य बराबर बनाउनु पर्ने सुझाव उद्योगीको थियो। तर अर्थमन्त्रीले यी सुझावलाई कसरी लिन्छन् भन्ने कुरा केही समयमै देखिनेछ। जे होस्, अर्थमन्त्रीले ऊर्जा मन्त्रालय सम्हाल्दा बखतको झैँ काम गरून्, तर मूल्य वृद्धिलाई प्रोत्साहन गरेर जनताको ढाड सेक्ने काम नगरून्। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 73.59 अङ्कले वृद्धि भएको छ।
गत साताको बिहिबार अन्तिम कारोबारको दिन परिसूचक 165.28 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको 5 दिन कारोबारमा भएको नेप्से परिसूचक 3 दिन बजार उकालो लाग्दा 2 दिन भने गिरावट आएको छ। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 73.59 अङ्कले बढेर 2931.59 बिन्दुमा पुगेर रोकिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानलाई 32 मिलियन अमेरिकी डलर नगद सहयोग गरेको छ। सो रकम अफगानिस्तान इन्टरनेसनल बैंक AIB-लाई हस्तान्तरण गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सो रकम अफगानिस्तानलाई मार्च 2022सम्म साप्ताहिक रूपमा 2 करोड अमेरिकी डलर उपलब्ध गराउने बताइएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय समुदायबाट अफगानिस्तानलाई विभिन्न किसिमका सहयोग जोड्दै आएका छन्। अब खेलकुद समाचार। आइसिसी T20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत नेपाल र ओमान बीचको खेल ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुने तय भएको छ। आइसिसीको खेल तालिका अनुसार ग्लोबल छनौटको समूह A अन्तर्गतको ग्रुप 2 मा रहेको नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिखमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुने भएको हो। ग्रुप 2 अन्तर्गत ओमान सहित नेपाल, क्यानाडा र फिलिपिन्स रहेका छन्। यस्तै नेपालको फिलिपिन्स विरुद्धको दोस्रो खेल अल अमिरात क्रिकेट ग्राउन्डमा फेब्रुअरी 19 मा हुनेछ। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिखसम्म हुने आइसिसी पुरुष T20 विश्वकपको लागि छनौट हुनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। तीनै तहको निर्वाचन समयमै सम्पन्न गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कोरोना नियन्त्रणमा कुनै कसर बाँकी नराख्ने जिकिर। मेलम्चीको पानी यसै वर्ष काठमाडौँ ल्याउने दाबी। उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा तीनै तहको निर्वाचन एकैपटक गर्ने बारे छलफल। निर्वाचन आयोग र कानुनविदसँग थप छलफल गरेर निष्कर्षमा पुग्ने सरकारको तयारी। कोरोना महामारी नियन्त्रणमा 3 तहका सरकारबीच समन्वयको अभाव। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउनमै व्यस्त। आज एकै दिन 10,000 संक्रमित थपिए। बजारमा जनस्वास्थ्यमाथि गम्भीर असर पर्ने नक्कली महको बिगबिगी। ठूलो परिमाणमा खाद्य मह बरामद, कच्चा पदार्थ र मेसिनसहित उत्पादक पक्राउ। र आइसिसी T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालको खेल तालिका सार्वजनिक। पहिलो खेल ओमानसँग उसैको मैदानमा 18 तारिखमा हुने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapa Thali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नेपाल भारत मैत्री हॉस्पिटल and Nepal Chess Center, Mitra Park, Chabehill.
connecting people through health. Adim National College, Chabahil, Chuchepati, Kathmandu.